सुन्नु न मैले हाम्रो गाउँबाट चाहिँ बुढाबुढीहरू जतिलाई सबैलाई फोन गरेर चाहिँ घन्टीमा भोट हाल्न लगाएँ होइन, अहिले आएर मलाई पश्चाताप भयो। रविजालाई सुनाइदिनु होला यो कुरा हाम्रो लागि के हुन्छ। सुन्नु न माकु के केपी बालाई र प्रचण्डलाई अनि शेरबहादुर देवालाई फाल्नुपर्छ भन्ने मान्छेले प्रतिपक्षमा बसेर आवाज उठाउन सकिँदैन 5 वर्ष अहिले। तपाईँले कुन मन्त्रालय पाउनुहुन्छ? तपाईँलाई त्यही शहरी विकास मन्त्रालयदेखि लिएर मलाई कृषि मन्त्रालयसम्म पनि दिँदैनन् तपाईँलाई। सुन्नु न हाम्रो दायित्व, हाम्रो दायित्व हामीले पुरा गऱ्यौँ कि। सुन्नु न तपाईँको एक भोट पनि नभएको ठाउँमा चाहिँ बाबा आमालाई कन्भिन्स गराएर चाहिँ आज घन्टीमा भोट हाल्दै गर्दाखेरि तपाईँले हरेक निर्णय चाहिँ रवि दाईले चाहिँ होइन जनताले चाहिँ भोट हालेर भनौँ न जस्तै समानुपातिकमा त्यही किसिमबाट जनताले जो जोलाई भोट दिए उनीहरूलाई राख्नुभयो। अनि अहिले सरकारमा सहभागी हुने कुरामा चाहिँ किन रवि दाईले खै के एउटा फेसबुकमा एउटा भोटिङ सिस्टम पोलको सिस्टम गराएको भए पनि हुन्थ्यो। होइन सर, होइन अहिले सुन्नु तपाईँले सामाजिक सञ्जाल चलाउनु भयो कि नै, मान्छेहरू कति विपक्षीमा उत्रिसके तपाईँलाई थाहा छ कि नै? 5 वर्ष तपाईँको प्रतिपक्षमा रहेर आवाज उठाउँदै गरेको भए 5 वर्षपछि योभन्दा राम्रो सिट ल्याएर चाहिँ सरकारमा जान मिल्थ्यो कि सर? गर्न सकेन भने तपाईँहरूलाई रवि दाईलाई गर्न सकेन सक्नु भएन भने रवि दाईले मलाई जुत्तामाला लाउन आउनु भन्नु चाहिँ कहाँ आउनु पर्यो ल भन्नु। म पर्वत छु, अहिले म पर्वतबाट बोलिरहेको छु, कहाँ आउँ म? यदि गर्न सक्नु भएन भने रवि दाईले, तर भएन सर। अरू हरेक निर्णयहरू चाहिँ तपाईँले चाहिँ जनतालाई सर्वोपरि मानेर चाहिँ छोडिदिने पोल सिस्टम गराउने, अहिले सरकारमा सहभागी हुँ कि नहुँ भनेर खै त तपाईँहरूले पोल सिस्टम गराएको, खै त जनतालाई सोधेको? ठिकै छ, अब यो कुरा सुनाइदिनु होला, सामाजिक सञ्जाल हेर्नु होला। अब एकदमै हामी त सुन्नु घन्टीलाई एक ठाउँमा एउटा भोट नभएको ठाउँमा नि आमा बाले वर्षौंदेखि काङ्ग्रेसलाई भोट हालेकालाई पनि कन्भिन्स गराएर चाहिँ घन्टीमा भोट हालेको, यति कोही डगमगाउनु भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यदेखि लिएर सभापति सबैलाई छोडिन्न नि। यो चेतावनी, यही हो तपाईँलाई सुझाव होइन, चेतावनी हो, लिनु होला। हस् सर, हस् ल।